pomiłuj mi, że nie mam serca. Czego się po mnie spodziewasz, jak jestem jeszcze dzieciak? Wybacz mi mała, uwierz, ja uczę się na błędach. वेलकम छ अर्निङ नेपालमा हजुरहरूलाई आज मैले अर्को वेबसाइट लिएर आएको छु। हिजो भर्खर मैले यो क्रिप्टो प्लेस भनेर ल्याएको थिएँ। आज चाहिँ हाम्रो बेस्ट माइनिङ भन्ने छ। यो वेबसाइटले चाहिँ राम्ररी पेमेन्टहरू दिइरहेको छ क्या। अनि यो वेबसाइटमा धेरैजनाले काम गरिरहेका छन्, धेरैजनाले पेमेन्ट पनि पाइसकेका छन् र यो वेबसाइट स्क्याम होइन, यो राम्ररी वर्क गरिरहेको छ। र अब भिडियो सुरु गरौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रेजिस्टर छ, यहाँ हजुरहरूले क्लिक गर्नुहोस्। रेजिस्टर गर्नको लागि केही छैन, धेरै इमेल चाहिन्छ, पासवर्ड चाहिन्छ। हजुरहरूले इमेल हाल्न सक्नुहुन्छ, पासवर्ड हाल्न सक्नुहुन्छ। अनि यहाँ फेरि रिपिट पासवर्ड गर्नु होला त्यही। अनि यहाँनिर आई एम नट अ रोबोट भनेर एउटा क्याप्चा कम्प्लिट गर्नु होला। यसरी चाहिँ हजुरहरूले यहाँनिर लगइन गर्न सक्नुहुन्छ। सो मेरो एकाउन्ट चाहिँ अलरेडी छ र म अब लगइन हानिहाल्छु। हेर्न सक्नुहुन्छ मेरो लगइन अथराइजेसन सक्सेसफुल्ली भयो। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ 2000 भइरहेको छ, 2108 छ मेरो चाहिँ बिटकोइन। अनि यो बिटकोइनले चाहिँ हजुरहरूले यो बिटकोइन कोइनबेसमा हाल्न सक्नुहुन्छ। बिटकोइन एड्रेस कोइनबेसको बिटकोइन एड्रेसमा हाल्न सक्नुहुन्छ। अब यसमा चाहिँ यो हायर्स भन्ने हुन्छ, हायर्स पावर भन्ने हुन्छ, हो यो बढाउनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो 4000 छ अहिले। र यो कसरी बढाउने त? अब यो कसरी बढाउने भनेपछि यहाँ हजुरले हेर्न सक्नुहुन्छ बोनसमा क्लिक गरिसकेपछि यहाँनिर एक घन्टामा आइरहन्छ। यो भनेको एक घन्टामा आइरहन्छ गेट अफ बोनस हो। यहाँ हेर्न सक्नुहुन्छ मैले 23 आवर्स पाइसकेँ। अब यहाँदेखि फेरि यो 1 घन्टा पछि आउनेछ। यो यहाँ हेर्न सक्नुहुन्छ मेरो हिस्ट्रीहरू मैले 23, 5 आवर्स, 41 यसरी पाइरहन्छ यहाँनिर। हो यो जति धेरै हुन्छ यो हायर्स पावर हो त्यति छिटो हजुरहरूको माइनिङ हुने गर्छ। अनि त्यो माइनिङ गरिसकेपछि हजुरहरूको यो फास्ट बढ्न थाल्छ यो स्पिड। सो अर्को वे पनि छ पार्टनर्स। यहाँनिर चाहिँ हजुरहरूले रिफरल गर्न सक्नुहुन्छ। एकजनाले अब हजुरको लिङ्कबाट आयो भने हजुरहरूले 40 यो हर्स पाउनुहुन्छ हायर्स पावर। अनि हजुरहरूको त्यो माइनिङ छिटो हुन थाल्छ। र मैले पनि भर्खर अहिलेसम्म एकजनालाई रिफर गरेको छ। र अर्को हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ डिपोजिट पनि गर्न सक्नुहुन्छ, तर डिपोजिट नगर्नु, त्यतिकै पनि ढिलो हुन्छ, तर हुन्छ, हजुरहरूले अन गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ 2000 भइरहेको छ। र यसै गरी हो विथड्र प्रोसेस पनि हजुरहरूलाई चाहिन्छ भने कमेन्टमा भन्नुहोस्, म ल्याइदिन्छु केही दिनपछि। र यस्तै हो, अब भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यसरी हजुरहरू यो वेबसाइटमा काम गरिराख्नु। हजुरहरूलाई पेमेन्ट यसले दिन्छ, म पनि अब पेमेन्ट प्रुफ ल्याइदिन्छु 1-2 दिनपछि। र हेर्न सक्नुहुन्छ यहाँ विथड्र चाहिँ कति हो त मिनिमम विथड्र भनेपछि यहाँ हेर्न सक्नुहुन्छ बिटकोइन क्यासको यति छ। अनि यो अब यहाँ हेर्न सक्नुहुन्छ सबैको छ। बिटकोइनको चाहिँ हाम्रो यति छ, मिनिमम विथड्र हो यो चाहिँ। अनि डोजकोइनको यति छ, लाइट कोइनको पनि यहाँ छ यति हो। यो सबै हो विथड्र, मिनिमम विथड्र हो। अनि यहाँनिर हजुरहरूले मिनिमम यहाँ उयो हाल्न सक्नुहुन्छ, प्लिज सेलेक्ट अ पेमेन्ट सिस्टम। अब कुनमा हाल्ने हजुरहरूले? सो बिटकोइनमा हाल्दाखेरि बिटकोइन हाल्नु, अनि त्यहाँदेखि वालेट नम्बर, हजुरहरूको बिटकोइन एड्रेस जुन चाहिँ कोइनबेसमा देखाउँछ हजुरहरूलाई हो त्यो हुन्छ। र यसै गरी हजुरहरूले वर्क गर्न सक्नुहुन्छ। सो अब भिडियो इन्ड गरौँ होला, धेरै लामो पनि हुन्छ। सो डोन्ट स्टप वेन यु आर टायर्ड, स्टप वेन यु आर डन भन्छ नि, हो यसमा यही गर्नुपर्छ, डोन्ट स्टप। ओके, सो गाइज इन्ड भिडियो, लेट्स पिस।